하늘아 사벌리마 아이탄문차 강바사에 नेपाली सांगीतिक आकाशमा उज्जवल दीप बनेर सदैव उज्यालो छरिरहने दीपको नाम हो दीप श्रेष्ठ। 14 वर्षकै कलिलो उमेरमा आफ्नै शब्द सङ्गीतमा रेडियो नेपालबाट पत्थरको देवता होइन भन्ने गीत रेकर्ड गराई आफ्नो सांगीतिक यात्रा सुरु गरेका थिए। उति बेला पूर्वकै चर्चित कलाकार भायोलिन तथा बाँसुरी वादक उस्ताद जयनारायण श्रेष्ठ र गायिका इन्दिरा श्रेष्ठको कोखबाट 2007 सालमा सुनसरीको धरानमा जन्मिएका श्रेष्ठ सानैदेखि साङ्गीतिक माहौलमा हुर्किएका हुन्। एउटा कुरा नभिज्ने आँखा कसको छ र तर झर्नु नझर्नु त्यो अर्कै कुरा। एसएलसी उत्तीर्ण पछि बायो साइन्सको पढाइ गरेका श्रेष्ठले सङ्गीतकै कारण एक्जाम छुटाउनु परेको थियो। साङ्गीतिक कार्यक्रमकै सिलसिलामा दार्जिलिङकी सोफिया गुरुङसँगको भेट र चिन्जानीलाई जीवनसाथीको रूपमा पनिरत गरेका हुन्। भन्थी मेरी उनी मेरो पाइला नजिकै दिनु कुल्ची सकेकी छु काडालाई फुल भनेर। प्रेम र वेदनाले भरिएका गीतहरू गाउन रुचाउने श्रेष्ठले लगभग 10 जति एल्बमहरू बजारमा ल्याएका छन् भने 400 भन्दा बढी गीतहरू रेकर्ड गराएका छन्। उनका गीतहरू कति कमजोर रहेछ भाग्य, म त दूरदेखि आएँ, तिम्रो आँखामा, बादलहरू, हुँ यात्री, हर रात सपनीमा र छिरमा उनिनु त्यो एउटा कुरा जस्ता गीतहरू अझै कालजयी गीत बनेर नेपाली सङ्गीत क्षेत्रमा छन्। मेरो आँखामा भर दिन बादल छाइरह्यो, बिन्ती छ कसैले आदि ल्याइदेऊ, मेरो छातीमा भर रात रातले टेकिरह्यो, बिन्ती छ कसैले। सिङ्गो नेपाली सङ्गीतलाई आज आफ्नो काँधमा बोकिरहेका श्रेष्ठले 5 लामो योगदान नेपाली गीत सङ्गीतलाई दिइसकेका छन्। साङ्गीतिक क्षेत्रमा विभिन्न उतार चढाव झेल्दै यहाँसम्म आएका श्रेष्ठ धेरै अवार्ड र सम्मान पत्रहरूद्वारा सम्मानित व्यक्तित्व हुन्, जसमा बेस्ट मेल भोकल रेडियो नेपाल 2027, बेस्ट मेल भोकल रेडियो नेपाल 2028, बेस्ट मेल भोकल गोल्ड मेडल रेडियो नेपाल 2030, बेस्ट मेल भोकल अवार्ड अल नेपाल म्युजिक कम्पिटिसन 2040, छिन्नलता पुरस्कार 2050, रेडियो नेपाल सम्मान पत्र 2056, सेमिगल म्युजिक अवार्ड 2057, रेकर्ड अफ द इयर हिट्स एफएम म्युजिक अवार्ड 2058, बेस्ट मेल भोकल हिट्स एफएम म्युजिक अवार्ड 2058, एल्बम अफ द इयर हिट्स एफएम म्युजिक अवार्ड 2058, बेस्ट भोकल पर्फमेन्स 6th एनुअल इमेज अवार्ड 2060, गोर्खा दक्षिण बाहु 4th 2062, इमेज लाइफ टाइम अचिभमेन्ट अवार्ड 2064, बेस्ट मेल भोकल पर्फमेन्स इमेज अवार्ड 2069 र बेस्ट सङ अफ द इयर इमेज अवार्ड 2069द्वारा सम्मानित कलाकार हुन्। यिनै सम्मान र सङ्गीतप्रतिको योगदानले नै
आज द भोइस अफ नेपालको पहिलो तथा दोस्रो संस्करणको कोचको रूपमा स्थापित हुन सफल भएका छन्। Video, please don't forget to like, share and subscribe my channel for the new videos.